हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स सम्बन्धी डिस्कसन गरिरहेका थियौँ र हामी यसको च्याप्टर 2 मेथड्स अफ डाटा कलेक्सनमा छौँ र आज हामीले प्रिकसन्स इन द युज अफ सेकेन्डरी डेटाको बारेमा हेरिरहेका छौँ। सो सेकेन्डरी डेटा कलेक्ट गर्दाखेरि तपाईहरुले के कुरामा ध्यान पुर्याउनु पर्ने हुन्छ अथवा जुन सेकेन्डरी डेटा तपाईले कलेक्ट त गर्ने होइन, कलेक्ट गर्नु भन्नुको मतलब जुन पब्लिस्ड अनपब्लिस्ड सोर्सेसहरु छ त्योबाट जब तपाईले डेटाहरु लिनुहुन्छ त्यो डेटा लिँदाखेरि तपाईले त्यसलाई युजमा ल्याउनुहुन्छ। अब त्यसलाई युज गर्दाखेरि तपाईले के कुरामा चाहिँ ध्यान पुर्याउनु पर्ने हो त त्यो कुराहरु अब थोरै डिस्कस गर्न जाउँ। जेनरली सेकेन्डरी डेटाहरु भनेको के छ त रेडीमेड फर्ममा हुन्छ हैन। रेडीमेड फर्म भनेपछि पहिले नै बनाइसकेको मजाले सबै कलेक्टहरु अर्गनाइजेसनहरु गरिसकेको डेटाहरु चाहिँ सेकेन्डरी डेटाहरु हो र यो डेटाहरु के हुन्छ त कलेक्टेड बाइ समवन एल्स हैन। पहिले कसैले कलेक्ट गरेको डेटाहरु हो एन्ड borrowed बाइ सब्सिक्वेन्ट इन्भेस्टिगेटर। जसले अब के कुरामा इन्भेस्टिगेट गर्न लागिरहेको छ उलाई लाग्यो कि त्यो डेटाहरु मैले युज गर्न सक्छु, मेरो इन्भेस्टिगेसनमा यसले मलाई फाइदा पुर्याउँछ भने त्यो इन्भेस्टिगेटरहरुले त्यो डेटाहरु चाहिँ युज गर्न सक्छ। अब यहाँनेरि कुन मेथड एप्लाई भयो सेकेन्डरी डेटाहरु जुन हामीले युज गरिरहेका छौं त्यो पनि पहिले कलेक्सन गर्दा त एउटा प्राइमरी डेटाकै फर्ममा थियो। त्यो पाँचवटा मेथडमा कुनै एउटा मेथड युज भयो होला। जेनरली जुन पाँचवटा मेथड हामीले पढ्यौं प्राइमरी डेटा कलेक्सनको लागि त्यो प्राइमरी डेटा भयो। त्यसपछि तपाईले युज गर्न लाग्नुभयो कलेक्ट भइसकेको डेटा भने त्यो सेकेन्डरी डेटा हुन्छ। अब त्यो डेटा कसरी कलेक्ट भयो, कम्प्लिट छ कि छैन हैन, र कम्प्लिट भए पनि त्यसमा बायसनेस छ कि छैन हैन, त्यसमा के बायसनेसहरु छ कि छैन, कस्तो मान्छेहरुबाट कलेक्ट गरिएको हो त्यो सबै कुराहरु हेर्नु पर्यो नि त। किनभने जुन मान्छेहरुबाट कलेक्ट गरिएको छ मेन कुरा त त्यो भयो कस्तो युनिट अफ पपुलेसनबाट कलेक्ट गरिएको छ। यदि हामीले चाहिएको जस्तो युनिट अफ पपुलेसनबाट नै त्यो डेटा लिएको हो भने त्यसपछि फाइदा हुन्छ। जस्तै हामीले हेरिरहेका छौं कि अल्कोहल एब्युज कति हुन्छ भनेर हेरिरहेका छौं भने जसले अल्कोहल बेच्छ उलाई गएर सोध्ने भन्दा पनि जसले अल्कोहल खान्छ उसँग सोधे नै हाम्रो डेटा अझै अथेन्टिक हुन जान्छ नि त। सो त्यस्तो कुराहरु चाहिँ हामीले हेर्नु पर्ने हुन्छ। ठीक छ, अल्कोहल बेच्ने मान्छेले पनि केही डेटाहरु दिन सक्छन् तर रियल इन्फर्मेसन भनेको त जसले अल्कोहल खान्छ कन्ज्युम गर्छ उले रियल इन्फर्मेसन दिन सक्छ नि। किनभने उ त्यसमा एउटा फर्म अफ एडिक्सन हुन्छ र उले त्यो एडिक्सनलाई चाहिँ मजाले इनडेप्थ तरिकाले बुझाउन सक्छ। यदि त्यस्तो भएन, ठीक छ, त्यस्तो भएन भने त्यहाँनेरि हाम्रो डेटाले काम गर्दैन। सो यहाँनेरि तीनवटा पोइन्ट तपाईले याद गर्नुपर्ने हुन्छ। के कुरामा प्रिकसन्स हुनुपर्छ भन्दा रिलायबिलिटी, ठीक छ, तपाईको डेटा रिलायबल छ कि छैन, मान्न सक्ने छ कि छैन। त्यसैगरी सुइटेबिलिटी भनेपछि तपाईको डेटाहरु चाहिँ हामीले लिँदाखेरि तपाईको जुन इन्भेस्टिगेसन छ त्यो इन्भेस्टिगेसनमा त्यो डेटाले कतिको फाइदा पुर्याउँछ त्यो अर्को भयो। त्यसैगरी एडिक्वेसी, तपाईको जुन इन्भेस्टिगेसन छ त्यो इन्भेस्टिगेसनको लागि त्यो डेटाहरु एडिक्वेट छ कि छैन भन्ने कुराहरु युज गर्नु हेर्नु पर्छ। नभए यदि यो कुराहरु पुगेन भने नि तपाईको के हुन्छ त स्ट्याटिस्टिकल इन्क्वायरी चाहिँ अलिकति अधुरो नै रहन सक्छ। ठीक छ, के हुन सक्छ त अधुरो रहन सक्छ। सो सुरुमा हामीले रिलायबिलिटी अफ डेटाको बारेमा हेरौं। ठीक छ, त्यो डेटाहरु हामीले कतिको मान्न सक्छौं अथवा त्यो डाटाहरु कतिको अथेन्टिक छन् भन्ने कुराहरु हुन जान्छ। सो रिलायबिलिटी भनेको चाहिँ के जनाउँछ भन्दा डिग्री अफ एक्युरेसी अर कन्सिस्टेन्सी अफ डेटा। ठीक छ, कतिको कन्सिस्टेन्ट छ र कतिको एक्युरेट छ भन्ने कुरा हो। अब यो कुरा नभई त रिलायबल सोर्स त हुनै सक्दैन। कोही मान्छे तपाईको रिलायबल छ भन्नुको मतलब के हो त त्यो मान्छेले चाहिँ तपाईलाई सधैं हेल्प गर्न सक्छ, त्यो मान्छेमा चाहिँ तपाई भर पर्न सक्नुहुन्छ। उ आफ्नो वचनमा एक्युरेट हुन्छ र उले तपाईको लागि कन्सिस्टेन्टली पहिले पनि हेल्प गरिरहेको थियो भने त्यस्तो मान्छे रिलायबल मान्छे हुन्छ नि। त्यसैगरी डेटा पनि त्यस्तै हुनु पर्यो, उले एक्युरेट रिजल्ट दिन सक्नु पर्यो र डेटा कन्सिस्टेन्ट हुनु पर्यो भन्ने कुरा हुन सक्छ। र यो चाहिँ कुनै पनि इन्भेस्टिगेटरको प्राइम कन्सर्न हुन्छ। ठीक छ, कुनै पनि इन्भेस्टिगेटरले जब सेकेन्डरी डेटा युज गर्न खोजिरहेको हुन्छ उसको एउटा प्राइम कन्सर्न भनेको चाहिँ के हुनु पर्यो त रिलायबिलिटी अफ डेटा हुनु पर्यो अथवा रिलायबिलिटी अफ सेकेन्डरी सोर्स हुनु पर्यो। ठीक छ, प्राइम कन्सर्न अफ यो के हो त प्राइम कन्सर्न अफ इन्भेस्टिगेटर
when using secondary data। ठीक छ, सेकेन्डरी डेटा युज गर्दाखेरि उसको प्राइम कन्सर्न यो एउटा रूपमा गर्न सकिन्छ। ठीक छ, यदि त्यो डेटा रिलायबल छैन, ठीक छ, मैले लेखेँ यहाँनेरि नट रिलायबल, डेटा इज नट रिलायबल भने यसले के गर्न सक्छ त, यसको इन्टरप्रिटेसन रङ हुन सक्छ, अथवा यसले चाहिँ के दिन सक्छ त, इन्टरप्रिटेसन मे बी रङ एन्ड लीड टु रङ कन्क्लुजन्स। हैन, डेटा नै रिलायबल छैन भने यसले त हामीलाई पक्कै पनि रङ कन्क्लुजन्सतिर धकेल्न सक्छ। हैन, सो त्यही भएर इन्भेस्टिगेटरले चाहिँ के ख्याल गर्नुपर्ने हुन्छ भने सुरुमा हेर्नुपर्छ यो डेटा कसरी कलेक्ट भयो, हाउ वाज द डेटा कलेक्टेड। ठीक छ, के कुरामा ख्याल गर्नु पर्यो, हाउ वाज द डेटा कलेक्टेड भन्ने कुरामा उसले सुरुमा ख्याल गर्ने, डाटा चाहिँ कसरी त्यहाँनेरिसम्म आयो। हैन, त्यसै गरी फ्रम विच प्लेस, कुन कुन ठाउँबाट चाहिँ डेटा कलेक्ट भयो भन्ने कुराहरू, र वेन वेयर दे कलेक्टेड, यो कुरामा पनि उसले आफ्नो मेन कन्सर्न राख्नु पर्यो, कसरी कलेक्ट भएको थियो, कुन ठाउँबाट कलेक्ट भएको थियो र कति बेला कलेक्ट भएको थियो। त्यसै गरी वेदर द इन्युमेरेटर्स वेयर ट्रेन्ड, जसले चाहिँ डेटाहरू कलेक्ट गरिरहेको थियो तिनीहरूले चाहिँ सबै इन्फर्मेसनहरू राम्ररी लेख्न सक्थे कि सक्थेनन्, चोर कुराहरू जुन मेन कुराहरू हुन्छ त्यो पोइन्ट्सहरू छुटाए कि छुटाएनन् भन्ने कुराहरू। वेदर द इन्युमेरेटर्स वेयर ट्रेन्ड भनेको जसले डेटा कलेक्ट गरिरहेछ तिनीहरू डेटा कलेक्सन गर्नको लागि एक्सपिरियन्स्ड थिए कि थिएनन्। त्यसै गरी आर दे फेयर, तिनीहरूले बायस्ड डेटाहरू त कलेक्ट गरेनन् कतै। हैन, बायस्ड डेटा कलेक्ट गर्यो भने त अभियसली ठिक छ, डेटा कलेक्सन दिने अथवा इन्फर्मेन्ट्सहरू राम्रो थिए, तर जसले डाटाहरू लेखिरहेछ इन्युमेरेटर्सहरू तिनीहरूले नै फेयरली डाटा कलेक्सन गरेनन् भने त त्यो काम भएन। त्यसै गरी लास्ट कन्सर्न भनेको डेटा कम्प्लिट, डेटा हाम्रो कम्प्लिट छ कि छैन, सबै इन्फर्मेसनहरू लियो कि लिएन। जस्तै हामीले अघि नै भन्यौँ एल्कोहल एब्युजको हामीलाई हुनसक्छ किन स्टार्ट भयो, कसरी स्टार्ट भयो र अहिलेसम्म कन्टिन्यू किन भएको छ, यो सबै क्वेसन्सको एन्सर्सहरू त आउनु पर्ने हुन्छ नि। त्यो डेटा हेरिसकेपछि यो सबै इन्फर्मेसनहरू त आउनु पर्ने हुन्छ। हैन, सो यो एन्सर्सहरू चाहिँ त्यो डेटाले दिन सक्यो भने, हैन, यो एन्सरहरू सबै पोजिटिभली, अब तपाईँले यो एन्सर्सहरू सबै पोजिटिभ एन्सर पाउनु भयो भने तपाईँले त्यति बेला यो सोर्स चाहिँ रिलायबल छ है, ठिक छ भन्ने कुराहरू आउन सक्छ। कुनै बेला के हुन सक्छ भने दुईटा अर्गनाइजेसन्स अथवा टु अर मोर अर्गनाइजेसन्सले डेटाहरू त्यही टपिक सम्बन्धी डेटाहरू कलेक्ट गरेको हुन सक्छ। हैन, त्यो डेटाहरू जुन कलेक्ट गरिएको छ र यदि तपाईसँग दुईटा डिफ्रेन्ट सोर्सेसहरू भयो भने तिनीहरूलाई कम्पेयर गरेर तपाईहरुले नयाँ सोर्स अफ डेटा पनि निकाल्न सक्नुहुन्छ। तपाईको युजको लागि तपाईले तिनीहरूलाई कम्पेरिजन गरेर पनि डेटाहरू चाहिँ लेख्न सक्नुहुन्छ। ठीक छ, यो भयो हाम्रो रिलायबिलिटी अफ सोर्सको कुरा। अब आउँछ सुइटेबिलिटी अफ डेटा। सुइटेबिलिटी अफ डेटाको कुराहरू आउँछ। अब सुइटेबिलिटी भनेपछि अब रिलायबिलिटी त ठीक छ, डाटाहरू ठीक छ, ल यिनीहरू यो सबै क्वेशन्सको एन्सर्सहरू दिन्छ, डाटाहरू राम्ररी कलेक्ट गरेको थियो डाइरेक्ट पर्सनल इन्टरभ्यूबाट, जुन ठाउँमा तपाईलाई डेटा चाहिएको हो त्यो ठाउँबाटै कलेक्ट गरिएको थियो, एउटा सर्टेन समय छ, धेरै अघिको समय पनि हैन, ठिकै समयमा कलेक्ट गरेको थियो, इन्युमेरेटर्सहरू पनि ठीक छन्, डेटाहरू पनि फेयरली नै कलेक्ट गरेको छ र कम्प्लिट डेटा पनि छ। तर यसको मतलब यो होइन कि त्यो डेटा युज गर्नै मिल्छ भन्ने छैन। ठीक छ, डेटाहरू रिलायबल छन् भन्दैमा सुइटेबल हुन्छन् भन्ने छैन तिनीहरूले। ठीक छ, तपाईले अब आलु पनि खानेकुरा नै हो, आँप पनि खानेकुरै हो, तर दुईटै खानेकुरा हो भन्दैमा दुईटैलाई नपकाई खानेकुरा हो, त आँपलाई नपकाई खान मिल्छ तर आलुलाई त जेनरली तपाईले पकाएर खानुहुन्छ नि त, हैन? हो यस्तै कुरा आउन जान्छ। जस्तै तपाईले एल्कोहल एब्युजको बारेमा रिसर्च गरिराख्नु भएको छ, जुन जिल्ला छ अब त्यहाँनेरिको एउटा सर्टेन जातिमाथि तपाईले काम गरिराख्नु भएको छ, यो जातिमाथि कति चाहिँ एल्कोहल एब्युज छ अथवा कति एल्कोहल एब्युज गर्छन् त एउटा सर्टेन कास्ट अफ पिपलले भनेर चेक गरिराख्नु भएको छ भने माथिको डेटाले त तपाईले एउटा जेनरल इन्फर्मेसन दिन सक्छ, तर जुन एउटा सर्टेन जाति छ त्यो जातिको त इन्फर्मेसन उसले दिँदैन नि त, हैन? एउटा
त्यो एउटा स्पेसिफिक युनिट अफ पपुलेसनमा पनि एउटा सानो स्पेसिफिक युनिट अफ पपुलेसनको सम्बन्धी तपाईले चेक गरिराख्नु भएको छ भने त्यो डेटाहरू सुइटेबल नहुन सक्छन्। ठिक छ। सो यहाँनिर एउटा मेन पोइन्ट भनेको रिलायबिलिटी इज नट के हो त नट ए कन्फर्मेसन अफ सुइटेबिलिटी। ठिक छ। रिलायबिलिटी चाहिँ रिलायबल हुने बित्तिकै सुइटेबल छ भन्ने छैन हैन। रिलायबल छ, ठिक छ, यो डाटा एकदम ठिक छ, एक्युरेट छ भन्ने बित्तिकै त्यो डाटा त्यो कामको लागि सुइटेबल छ भनेर भन्न सकिँदैन हैन। सो सुरुमा रिलायबल त हुनु पर्यो, सुइटेबिलिटीको लागि डेटा रिलायबल हुनै पर्छ, त्यो कुरा त हो। जब डेटा रिलायबल हुन्छ अब त्यसलाई सुइटेबिलिटीको क्राइटेरियामा तपाईले चेक गर्ने हो हैन, कतिको सुइटेबल छ भन्ने कुराहरू। अब सुइटेबिलिटी तपाईले कसरी चेक गर्नुहुन्छ होला, कुनै डेटा सुइटेबल छ कि छैन भन्ने कुराहरू चाहिँ तपाईको नेचर अफ इन्क्वायरी कस्तो छ। ठिक छ। तपाईले के कुरामा चाहिँ स्ट्याटिस्टिकल इन्क्वायरी गरिराख्नु भएको छ, त्यसैगरी कस्तो खालको नेचर भनेपछि कस्तो खालको इन्क्वायरी गर्न खोजिराख्नु भएको थियो हैन। तपाईले सायद तपाईको डेटाहरू जुन तपाईले पाउनुभयो रिलायबल डेटाहरू त्यो मेल्ड क्वेसनर मेथड हो, तर तपाईलाई चाहिँ डाइरेक्ट पर्सनल इन्टरभ्यूमै चाहिएको थियो भने त्यसले त काम दिएन हैन। तपाईले मान्छेहरूसँग भेटेरै त्यो डेटाहरू लिन चाहनु भएको थियो, तर तपाईले मेल्ड क्वेसनर मेथडवाला पाउनुभयो भने त्यो काम भएन। त्यसैगरी अब्जेक्ट अफ इन्क्वायरी, ठिक छ, अब्जेक्ट अफ इन्क्वायरी पनि मिल्नु पर्यो नि त तपाईहरुको। यदि अब्जेक्ट अफ इन्क्वायरी पनि मिल्न गएन भने त तपाईको त्यो डेटाहरुले त काम दिएन। अब अब्जेक्ट अफ इन्क्वायरी मिल्नुको मतलब हाम्रो के कुरा आउन गयो त भन्दाखेरि यहाँनेरि तपाईले कुन चाहिँ लिमिटेड ठाउँमा गरिराख्नु भएको छ हैन। अब अथवा तपाईको अब्जेक्टिभ के हो डेटा कलेक्ट गर्ने हैन, हो त्यो अब्जेक्टिभ पनि मिल्न जानुपर्छ है। अब्जेक्टिभ मिल्न गएन भने त्यो डेटाको पनि खासै महत्त्व हुन जाँदैन। त्यसैगरी स्कोप, तपाईले अब चाहिराख्नु भएको थियो होल नेपालको गरौँ, तर जुन डाटा तपाईले पाउनु भयो हैन, रिलायबिलिटी टेस्ट पास गरिसकेको डाटा त्यो एउटा सर्टेन जिल्ला अथवा एउटा सर्टेन रिजन अथवा एउटा सर्टेन स्टेटको हुन सक्छ। त्यसैले यो तीनटा कुराहरू चाहिँ मिल्नु पर्ने हुन्छ डाटा सुइटेबल हुनको लागि। तपाईको नेचर अफ इन्क्वायरी तपाईले सोध्नु सुरुमा मैले कस्तो खालको इन्क्वायरी खोजिरहेको थिएँ, त्यसैगरी तपाईको नेचर इन्क्वायरीको क्राइटेरिया के हो, र त्यसैगरी कत्रो चाहिँ जियोग्राफिकल एरिया तपाईले कभर गर्न खोजिराख्नु भएको थियो। यदि यो तीनवटा क्वेसनको हैन तपाईले ठ्याक एन्सर पाउन सक्नुहुन्छ भने तपाईले चाहिँ ए यो डाटा सुइटेबल छ है भनेर भन्न सक्नुहुन्छ। ठिक छ। त्यसैगरी यहाँनेरि तपाईले अब जुन डेटा पाउनुहुन्छ, जुन रिलायबिलिटी पास गरेको डेटा पाउनुहुन्छ, यसमा जुन युनिट्स अफ पपुलेसन युज गरेको छ, टर्म्सहरु युज गरेको छ, त्यो कुराहरू पनि बुझ्नु जरुरी छ। मैले अघि एल्कोहल एभरेजको कुरा गरे, हामीले चाहिँ एउटा सर्टेन कास्टमा हेर्न खोजिरहेका थियौं, तर उसले युनिट लियो सबै एज अ होल जेनरल लिइरहेछ भने त्यसले त मलाई काम दिएन हैन। अथवा स्याम्पल जुन काम गरिरहेछ तपाईले जेनरली अब होल नेपालमै गर्न खोजिराख्नु भएको छ भने सर्टेन एउटा स्याम्पल लिनुहुन्छ नि, हो त्यो स्याम्पल लिएर त्यो जिल्लाको हेर्नुहुन्छ, अर्को स्याम्पल लिएर अर्को जिल्लाको हेर्नु होला। अथवा तपाईले चाहिँ हैन अझै मलाई एक्युरेट डेटा चाहिएको छ भने तपाई ओडामा गएर म्युनिसिपालिटीमा गएर तपाईले टोलमा गएर एउटा सर्टेन स्याम्पल लिन चाहनुहुन्छ, हो त युनिट्समा पनि डिपेन्ड गर्छ तपाईले कति सानो अथवा कति डेप्थको युनिट्स लिन चाहिराख्नु भएको छ, त्यो कुरामा पनि तपाईको डेटा चाहिँ मिल्नु पर्यो हैन। त्यसैगरी तिनीहरुको प्याटर्नहरु मिल्नु पर्यो, हो त्यस्तो कुराहरु आउँछ हैन। जस्तै कस्तो हुन सक्छ भन्दाखेरि तपाईले के चेक गर्नुभयो भन्दा सपोज एउटा सर्टेन ठाउँमा मलेरियाको महामारी छ र एउटा ड्रग पठाइयो त्यहाँनेरि, त्यो ड्रगले तपाईले के चेक गर्नुभयो त त्यसपछि सपोज 3-4 महिना लाग्यो, 3-4 महिनापछि त्यो ड्रगले कतिको काम गर्यो, कति मान्छेहरुमा चाहिँ कस्तो खालको साइड इफेक्ट्सहरु ल्यायो, कति मान्छेहरु टोटली क्योर भयो, कतिजना बच्चा, कतिजना बुढा, कतिजना युवाहरुलाई त्यसले एडभर्स इफेक्ट्स ल्यायो हैन, प्रतिकूल असरहरु ल्यायो, अथवा कतिजना राम्ररी क्योर भयो त्यसमा केही पनि साइड इफेक्ट्स देखिएन। अब त्यही कुरा तपाईले सपोज टाइफाइडको लागि त्यो डेटा युज गरेर हुन्छ त हुँदैन नि, किनभने टाइफाइडको लागि त तपाईले छुट्टै ड्रग हुन्छ, त्यो छुट्टै ड्रग तपाईले मान्छेहरुमा टेस्ट गर्नुपर्ने हुन्छ भनेपछि मलेरियाको डाटा तपाईले टाइफाइडमा युज गर्नुभयो भने त के छ त काम दिएन,
किनभने नेचर र टाइप अफ ड्रग्सहरू त हुन त दुईटै ड्रग्सहरू नै हुन्, दबाई नै हुन्, तर तिनीहरू सिमिलर नेचरको छैन नि, तिनीहरूले काम गर्ने प्याटर्न पनि बेग्लै बेग्लै हुन सक्छ। त्यसैले तपाईको प्याटर्नमा पनि हेर्नु पर्यो, कस्तो प्याटर्नको डाटा कलेक्ट गर्न गइराख्नु भएको छ। त्यसैगरी म्याग्निट्युड पनि हेर्नु पर्यो, कति ठाउँमा कति ठुलो स्केलमा काम गरिराख्नु भएको छ। ठिक छ। सो सुइटेबिलिटीको लागि डेटा सुरुमा रिलायबल हुनु पर्यो र त्यो डेटामा तपाईले यो तीनटा क्वेशन्सहरू सोध्नुहुन्छ जेनरली हैन, नेचर अफ इन्क्वायरी, अब्जेक्ट अफ इन्क्वायरी, स्कोप अफ इन्क्वायरी हेर्नुहुन्छ। त्यसैगरी त्यहाँनेरि कस्तो युनिट्स अफ पपुलेसन लिएको छ भन्ने कुराहरू र कस्तो प्याटर्न छ त्यो कुराहरूको हैन। डेटा सुइटेबल हुन्छ कति बेला भन्दा यदि डेटाहरूको बीचमा एउटा म्याग्निट्युड र प्याटर्नमा चाहिँ सिमिल्यारिटी छ भनेर, अघि जुन ड्रग्सको एक्जाम्पल दियौँ हामीले, ठिक छ, दुईटै ड्रग्स नै हो तर डिफ्रेन्ट सिचुएसनमा युज भएको डिफ्रेन्ट ड्रग्सहरू हो र तिनीहरूको रिजल्ट पनि डिफ्रेन्ट आउँछ। त्यसैले 1 2 3 युनिट्स, टर्म्स, प्याटर्न, म्याग्निट्युडको कुरामा तपाईँले ख्याल राख्नुभयो भने तपाईँको डेटाहरू चाहिँ के हुन जान्छ त सुइटेबल डेटाजहरूको रूपमा गनिन सक्छ। त्यसपछि आउँछ एडिक्वेसी अफ डेटा। ठिक छ, एडिक्वेसी अफ QUACY है, QUACY, एडिक्वेसी अफ डेटा। एडिक्वेसी भनेपछि पुग्छ कि पुग्दैन, तपाईको डेटाहरूले पुग्छ कि पुग्दैन भन्ने कुरा हो। जस्तै ठिक छ, तपाईको डेटा रिलायबल पनि छ, एकदम करेक्ट छ, सुइटेबल पनि छ हैन, सुइटेबल पनि छ, रिलायबल पनि छ, तर त्यो डेटाहरू एडिक्वेट छ कि छैन, तपाईले चाहिने जति एमाउन्टमा छ कि छैन त भन्ने कुराको एन्सर तपाईले चेक गर्नुपर्छ। एडिक्वेट छ कि छैन अथवा पुग्ने डेटा छ कि छैन भन्न चेक गर्नको लागि तपाईको जुन यो रिलायबल र सुइटेबल डेटा थियो त्यो कति जियोग्राफिकल रिजनमा चाहिँ एक्ट गरिएको हो त। ठिक छ। सपोज अघि जुन हामीले ड्रग्सको एक्जाम्पल दियौँ मलेरियाको, सपोज गरौँ एकछिनको लागि, दैवले मानोस् त्यो नहोस् तर नेपालभरि के भयो त मलेरिया लाग्यो अरे हैन, मलेरिया लाग्यो भने अब तपाईले एउटा सर्टेन रिजनको मात्रै ड्रग टेस्ट गरेर त हुँदैन हैन, अथवा एउटा सर्टेन सानो गाउँमा मात्रै ड्रग टेस्ट गरेर तपाईले चाहिँ भन्नुभयो ए यसले क्योर गरौ भने सबैलाई क्योर गर्छ भन्ने छैन नि त। किनभने मान्छेहरू तराई, हिमाल, पहाडको एउटा क्लाइमेटिक कन्डिसन्सहरू, उनीहरूको लाइफस्टाइलहरू बेग्लै बेग्लै हुन्छ र त्यो अनुसार पनि जुन ड्रग्सहरू छ तिनीहरूले काम गर्ने क्यापेबिलिटी ड्रग्सहरूको बेग्लै बेग्लै हुन सक्छ। सो तपाईले तराईमा लिएको डेटाले हिमालमा नपुग्न सक्छ, तपाईले हिमालमा लिएको डेटाले तराईमा काम नगर्न सक्छ, पहाडमा लिएको डेटाले तराईमा काम नगर्न सक्छ। त्यसैले तपाईले के चेक गर्नु पर्यो भने कति जियोग्राफिकल रिजनमा चाहिँ तपाईले डेटा लिनु भएको हो हैन। जहाँनेरि तपाईले यो रिलायबल र सुइटेबल डेटा पाउनुभयो त्यसको इन्क्वायरीको एरिया कति थियो हैन, त्यसको स्कोप कति थियो भनेर तपाईले चेक गर्ने। ठिक छ, कति स्कोप थियो भनेर तपाईले जब चेक गर्नुहुन्छ त्यसपछि तपाईले चाहिँ तपाईको डेटा, त्यो डेटा जुन सेकेन्डरी डेटा तपाईले युज गर्न लागिराख्नु भएको छ त्यो चाहिँ सुइटेबल छ कि छैन भन्ने कुराहरू तपाईले चेक गर्न सक्नुहुन्छ। जस्तै तपाईले के चेक गर्नुभयो त भन्दाखेरि हामीले चाहिँ बीबीएस बीबीएहरुमा स्टुडेन्ट्सहरु कतिको पास हुन्छन् भन्ने कुराहरु, बीबीएस बीबीएमा स्टुडेन्ट्सहरु कतिको पास हुन्छन् हैन, यिनीहरुको पास पर्सेन्टेज के छ अथवा एउटा सर्टेन मार्क्सको लेभल के छ भनेर हामीले काठमाडौँमा एउटा स्ट्याटिस्टिकल इन्क्वायरी गर्यौं अथवा डेटाहरु कलेक्ट गर्न थाल्यौं र हामीले भन्यौं ल होल नेपालमा चाहिँ यति मार्क्स हुँदो रहेछ भनेर भन्यौं भने त्यो डेटा एडिक्वेट छ त होल नेपालको लागि? छैन नि हैन। तपाईले त बीबीएस कलेजहरु त होल नेपालमा सबैतिर फैलिएको छ, बीबीए कलेजेसहरु पनि होल नेपालमा फैलिएको छ हैन। भनेपछि तपाईले त काठमाडौँको डेटाले होल नेपालभरि त फैलाउन सक्नु हुँदैन नि। ठीक छ, होल नेपालभरि फैलाउन सक्नु हुँदैन। काठमाडौँको कुरा हेरेर होल नेपालको कुरा गर्न सक्नु हुँदैन। काठमाडौँको लाइफस्टाइल हेरेर ए मान्छेहरुको लाइफस्टाइल चाहिँ राम्रो छ, सबै नीड्सहरु फुलफिल भएको छ भनेर हुन्छ त? किनभने हिमाल छ, पहाडहरु छ, पहाडहरुमा हिमालहरुमा त सबै फ्यासिलिटिजहरु पुगेको छैन हैन। त्यसैले एउटा सर्टेन रिजनको डाटाले अरु रिजनमा काम गर्छ कि गर्दैन भन्ने कुराहरु भन्न अप्ठ्यारो छ हैन। त्यसैले तपाईको डेटा एउटा एडुकेट फर्ममा पनि हुनु पर्यो, चाहिने जति डेटाहरु हुनु पर्यो। एडिक्वेसी को बारे लेख्दाखेरि तपाईले के भन्नु पर्यो? सुरुमा डेटा रिलायबल छ, सुइटेबल छ भन्दैमा एडुकेट छ भन्न मिल्दैन। एडिक्वेसी को लागि तपाईले तपाईको इन्क्वायरी कति जियोग्राफिकल रिजनमा भएको थियो भन्ने कुरा हेर्नुपर्छ। यदि त्यो इन्क्वायरी तपाईले जुन इन्क्वायरी गर्न खोजिराख्नु भएको छ
त्यति नै जियोग्राफिकल एरिया कभर गर्छ जति ओरिजिनल्ली त्यो डाटा कलेक्ट गर्दा त्यसले कभर गराएको थियो भने त्यो डाटा एडुकेट हुन सक्छ भन्ने नभए हुँदैन। र यो बीबीएस बीबीए वाला एक्जाम्पल तपाईले दिन सक्नुहुन्छ। ठीक छ। अब यो सेकेन्डरी डेटाहरु जुन छ यसलाई मजाले एनालाइसिस गर्न जरुरी छ र जबसम्म इन्भेस्टिगेटरहरु सेटिस्फाई हुँदैनन् कि यो डेटा रिलायबल पनि छ, सुइटेबल पनि छ, एडुकेट पनि छ, यो तीनटै कन्डिसन जबसम्म फुलफिल हुँदैन उले एउटा सर्टेन डिग्री अफ एक्युरेसी सोचिरा होला मेरो डेटाको एक्युरेसी त्यसमा पनि डिपेन्ड गर्छ कति एक्युरेट हुनुपर्छ भन्ने उसको एक्युरेसीको लेभल अनुसार त्यो डेटा मिलेन भने उले त्यो डेटालाई डिस्कार्ड गर्दा हुन्छ। किन डिस्कार्ड गर्दा हुन्छ भन्दा एकजना ठुलो स्ट्याटिस्टिशियनले एलआर कर्नरले के भनेका छन् भन्दाखेरि अरु मान्छेहरुको तथ्याङ्क जुन छ हैन तपाईले तथ्याङ्क अथवा विवरणहरु संकलन गर्नुभयो र जेनरली तपाईले अरु मान्छेहरुको तथ्याङ्क संकलन गर्नुहुन्छ त्यो तथ्याङ्कहरुमा धेरै नै खाल्डोहरु हुन सक्छ। ठीक छ। त्यो खाल्डोहरु धेरै हुन सक्छ त्यसैले त्यो खाल्डोहरुबाट बच्दै तपाईले एकदम सावधानीपूर्वक त्यो डाटाहरु चाहिँ लिनुपर्ने हुन्छ है नभए तपाईको कन्क्लुजन्सहरु रङ आउन सक्छ। ठीक छ। एलआर कर्नरले त्यस्तो कुराहरु भनेका छन्। हो यो एलआर कर्नरको यो कुरा चाहिँ तपाईले याद गर्नुपर्ने हुन्छ जहिले पनि डेटा कलेक्ट गर्दाखेरि। अब यहाँबाट एक दुईवटा एडभान्टेजहरु के रहेछ त मैले अगाडि त एडभान्टेजेसको कुरा गरेको छैन सेकेन्डरी डेटाको। पहिलो एडभान्टेजेस भनेको सेभ्स टाइम एन्ड कस्ट हैन तपाईसँग एउटै आफ्नै रुममा बसेर तपाईले के गर्न सक्नुहुन्छ त डेटाहरु चेक गर्न सक्नुहुन्छ हैन एउटा सर्टेन टिम खडा गरेर तपाईले डेटाहरु चेक गर्न सक्नुहुन्छ। तपाई त्यही ठाउँमा गएर पुग्नु परेन त्यहाँ गएर डेटाहरु कलेक्ट गर्नु परेन भन्छ टाइम र कस्ट तपाईको बचाउने भयो हैन। त्यसैगरी क्वालिटी of secondary data is better if collected by well trained manpower। ठीक छ। well trained manpower ले सेकेन्डरी डेटा कलेक्ट गरिरहेछन् भने त्यो डेटा चाहिँ मोर बेटर हुन सक्छ हैन किनभने एक्सपिरियन्स्ड मेन पावरहरुले कलेक्ट गरिरहेछन् उनीहरुले त केही पनि त्यहाँनेर सबै कुराहरु सोच्छन् नि कतिको रिलायबल बनाउने कतिको सुइटेबल छ कतिको एडुकेट छ त्यो कुराहरु सबै सोचेर चाहिँ के गर्न सक्छन् त डेटाहरु कलेक्ट गर्छन्। त्यसैगरी विथ टाइम ठीक छ विथ टाइम स्कोप अफ इन्क्वायरी क्यान बी इन्क्रिज्ड in terms of area and time period। ठीक छ। समय अनुसार तपाईले चाहिँ एउटा सर्टेन ठाउँमा स्ट्याटिस्टिकल इन्क्वायरी गरेको हेर्नुभयो र त्यही मेथड फलो गरेर मेथोडोलोजी फलो गरेर तपाईले अरु ठाउँमा पनि इन्क्वायरी गर्नुभयो किनभने तपाईलाई मेथड थाहा भइसकेपछि यसरी कलेक्ट गर्दाखेरि चाहिँ सजिलो तरिकाले छोटो समयमा पैसा बचाएर काम गर्न सकिने रहेछ है भन्ने कुरा थाहा भइसकेपछि तपाईले सर्टेन एरियाको बारेमा त्यसरी स्टडी गरेपछि अरु एरियामा पनि त्यसरी एप्लाई गर्न सजिलो हुने भयो हैन। सो यो चाहिँ हाम्रो मेन एडभान्टेजेसहरु हुन गयो। सो यहाँनेर हामीले प्रिकसन्सहरु हेर्यौं त्यसैगरी सेकेन्डरी डेटाको केही एडभान्टेजेसहरु हेर्यौं। सो आजको लागि यति नै। केही प्रब्लम भए केही कुरा बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। कुनै टपिकको बारे तपाईले अझै बुझ्न मन छ भने हामीलाई कमेन्टमै भन्न सक्नुहुन्छ अथवा 9849595895 मा पनि कल गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।